कसले पहिला मन परायो कुसुमले कि प्रथमले मैले मन परायो हो आई लभ यु कोले भन्यो कुसुम उहाँले नै भन्नु भएको साच्चै हो साच्चै त्यस्तो के थियो हाम्रो कुसुमसँग कि हाम्रो प्रथम लठ्ठ त्यो गरुडलाई सर्पलाई देखे भने लठ्या जस्तो के गरी गर्न लठिनु भएछ म हाँसोमा लठेको हाँसोमा हो र अब ऊ माथि मेरो फिलिङ्स छ म माथि उसको फिलिङ्स छ होइन अब जस्तै के अरे तरकारीमा खुर्सानी बिना तरकारी रोकिँदैन भने जस्तो खुर्सानी बिना तरकारी रोकिँदैन भन्नु कुसुमलाई जुन खालको आवश्यकता छ नेचुरल आवश्यकता हो तपाईँले परिपूर्ति गर्न सक्नुहुन्छ सक्छु अनि पछि यो पोखरामा आएँ उसलाई भेटेँ अनि उसैसँग त्यो केटाहरू चाहिँ ह्याबिटै नजाने मेरो उसै नजाने मनै नजाने अनि त्यही भएर अनि उसलाई मन पऱ्यो अनि है बुहारी भएर भित्रिनु पर्ने प्रितम ज्वाइँ बनेर जाँदाखेरि होइन सानका साथ जाँदाखेरि त कस्तो एउटा अनुभव सेयर गर्नु न एकदम रमाइलो अब एउटा भनौँ न अब अरूको नजरलाई एकदम अब केटी नै छु होइन तर पनि म अर्काको छोरी लिएर यसरी ज्वाइँ बनेर जाँदाखेरि म धेरै नै खुसी छु अङ्काको सुविधा दिनुहोस् हामीलाई कतै योभन्दा पहिला कुसुमलाई फुकाउनुभन्दा अथवा त्यो सम्बन्ध कुसुमसँग सम्बन्ध बनाउनुभन्दा पहिले विवाह भएको थियो कि भएको थिएन साँच्चै हो कसम भएको थिएन हजुरको चाहिँ मेरो त भएन त्यस्तै केही पनि थिएन सँगै बस्ने सँगै सुत्ने सँगै खाना खाने गर्थ्यौँ एउटै थालमा खाना नखाइको बस्ने नै थिएन त्यसो गर्दाखेरि के भन्नुहुन्थ्यो बुवा आमा मम्मी त्यस्तो केही पनि भन्नु हुँदैन भोलि बिहान तपाईँभन्दा अझ राम्री केटी भेटाएर कतै तपाईँले धोका दिनुभयो भने के होला त्यो समयमा त्यो समयमा अब उहाँलाई मारिदिन्छु पनि हुन दिन्न अरूको घरमा खाना बनाउने कसले काम गर्छ कपडा धुने कसले काम गर्छ खाना बनाउने लुगा धुने सबै काम मेरो उहाँले चाहिँ उहाँले चाहिँ त्यही आउने अनि सुत्ने मैले कहिले कान्छा भन्छु कहिले प्रितम भन्छु कहिले ऊ बुढो भनिदिन्छु उहाँले चाहिँ मलाई कहिले कुसुम भन्नुहुन्छ कहिले काली भन्नुहुन्छ कहिले सानो भन्नुहुन्छ सबैभन्दा उहाँले चाहिँ के भनेको मनपर्छ तपाईँलाई मलाई उहाँले सबैभन्दा मनपर्ने सानो भनेको मनपर्छ घुर्की लाउने कुसुमले कि प्रितमले धेरै हो के भन्नुहुन्छ ए छोडेर हिँडिदिन्छु ममा धेरै अलिकति अन्याय भयो कि जस्तो लाग्दैन त्यस्तो लाग्दैन छोरी मान्छेको कर्म एकचोटि न एकचोटि भोग्नै पर्छ होइन एउटा छोराछोरी त चाहियो नि त भन्ने कुरा भयो भने त्यो चाहिँ कसरी तपाईँहरूले परिपूर्ति गर्नु अहिले बच्चाको लागि हामी दुइटाको सम्बन्ध तोड्नै भएन बच्चा नभए बच्चै नभए नहुन्छ बच्चा बिना पनि बाँच्न सक्छौँ तर हामी एकअर्को बिना बाँच्न सक्दैनौँ त्यही कसैले तपाईँलाई आजसम्म बाटोमा हिँड्दाखेरि केटा भनेर बोलाएन मलाई धेरै जसोले अब भाइ नै भन्नुहुन्छ दाई भाइ नै भनेर बोलाउनुहुन्छ अब चिनेका दिदीहरूले दाईहरूले त अब बहिनी भन्नुहुन्छ होइन त्यस्तो केटीहरूलाई बाटोमा हिँड्दा नजिस्काइदियो हुन्थ्यो अनि कोहीसँग पनि नबोल्दियो हुन्थ्यो मोबाइल पनि नचलाइदियो भन्ने हुन्थ्यो मलाई तपाईँ यति राम्रै हुनुहुन्छ केटाले फसाइदिएको भने मुहान लाएर मुहान लाएर फसायो त त्यति बेला नै थाहा होला मुहान त रोएर बस्नुहुन्छ मर्छु होला म त प्रितमलाई कोहीले आँखा लगाइदियो केटै मान्छे लगाइदियो भने के गर्ने नि कुसुम मलाई घटिया चटेर मारिदिनु यहाँ दुवैजना नमस्ते स्वागत छ नमस्ते सन्चै हुनुहुन्छ सन्चै नाम के भनिदिनुहोस् न मेरो नाम प्रितम हो हजुरको कुसुम कुसुम प्रितम कुसुम है तपाईँहरू नातामा के पर्नुहुन्छ हामी बुढाबुढी बुढाबुढी अब प्रितम भनेपछि त अलिकति केटी मान्छेको नाम हो कि जस्तो लागेर नि होइन केटा हो केटा हो तर वास्तवमा तपाईँ केटी नै हो होइन अहिले चाहिँ विवाह गरिसक्नु भएपछि केटा भन्नुहुन्छ होइन कुसुम एउटा छोरी मान्छेसँग अहिले त छोरा मान्छे भनेर तपाईँले त्यसरी श्रीमानको दर्जा गर्नु दिनुभएको छ होइन कस्तो लाग्छ राख्दो रहेछ अलिकति तपाईँहरूको महसुस अथवा त्यो अनुभव सेयर गरिदिनुहोस् न हाम्रा दर्शकहरूलाई छोरी मान्छेसँग विवाह गर्दाखेरि एकदम राम्रो लाग्छ मलाई अनि उहाँलाई नै मन परेर अनि त्यही नै प्रितमजी तपाईँलाई कुसुमको के कुरा चाहिँ मन पर्यो अनि तपाईँले यसरी विवाह गर्न राजी हुनुभयो मलाई चाहिँ उसको ह्याबिट मनपर्छ होइन उसको अब यो के भनौँ अब केटा अब यस्तो नराम्रो पक्ष बाटोमा हिँड्दैन अनि यसको मलाई बानी मनपर्छ है हजुर कसले पहिला मन परायो कुसुमले कि प्रितमले मैले मन परायो हो आई लभ यु कसले भन्यो कुसुम उहाँले नै भन्नुभएको साँच्चै हो साँच्चै एकै वचनमा स्वीकारेको कि के हो हजुर एकै वचनमा तपाईँहरूको लभ पढ्दाखेरि कसरी त्यो दिन बित्यो त्यो समयतिर पनि एकचोटि फर्क्यौँ न कसरी चल्यो लभ
अब अलिकति म त्यो एउटा सर्वसाधारण को नजरबाट तपाईलाई म सोध्न चाहे तपाई 29 वर्ष उहाँ 19 वर्षको हुनुहुँदो रहेछ 10 वर्षको फरक छ हैन भोलिबेनाका यो सम्बन्धहरु अब श्रीमान श्रीमतीको सम्बन्ध त राख्नु भएको छ एक वर्ष भयो पनि भन्नुभयो भोलिबेना मान्छेका त्यो नेचुरल स्वभावहरु नेचुरल त्यो इच्छा आकांक्षाहरु अलिकति बढ्दै गयो भने भोलिबेना यो समाजका सम्बन्धमा दरार अथवा सम्बन्ध चिसिला कि नचिसिला त्यस्तो हुँदैन सर हामीले विवाह गर्नु भन्दा अगाडि नै हैन एकले अर्कालाई नछोड्ने हैन यस्तो छ भने हामीले सम्बन्धै नगासम भनेर चाहिँ उला मैले राम्रोसँग भन्या हो हैन उले पनि भनेछ अब एक मुसमा गएर अनि यो नछुट्टिने चाहिँ कसमै खाएर हामीले यसरी गरे अलिकति कुसुम के लाग्छ तपाईलाई भोलिबेना त्यस्तो समस्या होला कि नहोला नहोला त्यो त कदापि पनि हुन सक्दैन हामी त्यही हिसाबले तर कति पहिले चाहिँ भन्लान कि हैन भाइरलको भूत चढेकाहरुलाई जे जे गरे पनि हुँदो रहेछ अथवा यो भाइरलको लागि गरेका हुन् भन्ने होला के भन्नुहुन्छ मैले जति भने पनि उहाँलाई राम्रै होस् त्यसको त्यसको लागि गर्नु भएको हैन मैले भन्छु कि हजुर म भाइरल हुनलाई यो गरे आए हैन यो भाइरल हुनलाई मैले यो गरे आएन म जस्ता धेरै साथीहरू छन् हैन मैले मात्रै केटी बिहे गरेको होइन सबै मेरा साथीहरू छन् उहाँहरु जति पनि लुकेर बसेका छन् हैन यी समाजले अब कुरा काट्ने हैन फल्नाको छोरी भएर पनि केटी मान्छे छोरी मान्छे नै बिहे गरेर बसेछ भन्ने कुरा काट्ने अरुलाई मैले के भन्छु भने हैन त्यस्तो होइन हामीलाई हेरेर कुरा नकाट्नुस् हैन हामीलाई पनि एउटा प्राकृतिकले नै मनमा यस्तो उस गरेको हुन्छ हैन अब मलाई अब सानै बच्चा देखि नै मलाई केटी नै मन पर्थ्यो है हजुर केटी नै मन पर्थ्यो तपाई केटी भएर पनि केटी प्रति नै आकर्षित हुनुहुन्थ्यो तपाई हजुर केटी प्रति नै आकर्षित थिए अनि यो भाइरल हुनको लागि मैले गरे हैन सबै हाम्रा साथीहरु जति पनि लुकेर बसेका छन् हैन खुलेर हिन्न सकेका छैनन् समाजको डरले गर्दा हेरि त्यस्तो नभोस् हैन आफूले खुलेर जिउन पाम केटैसँग बिहे गर्नु भन्नु छैन हैन आफ्नो जिन्दगी एकदम आफ्नै उसमा के आफ्नै उसले गर्दा हेरि आफ्नै उसमा चल्न परोस् के प्रथम तपाईलाई एउटा छोरी मान्छे सानदेखि छोरी प्रति आकर्षित हुन्थ्यो भन्न त भनिहाल्नु भयो तर पनि तपाई छोरी मान्छे नै अवसरले तपाईका सबै कुराहरू शारीरिक अङ्गहरू सबै छोरी मान्छेका नै छन् भन्ने कुरा हामीले बाहिरबाट नै अफ क्यामेरा थाहा पाएका छौं हैन हुन्छ नि त मैले एउटा सर्वसाधारण अथवा कसैले त्यो कुरा केरे भन्लान अथवा कसैले त्यो सोध्न चाहलान अथवा कसैले सोध्न नचाहलान हैन त्यो अलिकति यो अश्लील जस्तो लागे तापनि यथार्थ यही नै हो हैन भन्नु त अलिकति यो छोरी छोरी मान्छे बीच सम्बन्ध हुँदाखेरि छोरा अथवा छोरी मान्छे जुन लोग्ने स्वास्नी हुन्छन् त्यो सम्बन्ध चाहिँ तपाईले कसरी कायम गर्नुहुन्छ नि त्यसरी त्यस्तो नहुँदाखेरि त कतिपय समस्या पनि त होला त्यस्तो छैन सर हैन हजुर अब हामी एकअर्कालाई मन पराएर बिहे गरेको हैन वास्तवमा भन्नु पर्दा चाहिँ त्यस्तो नराम्रो सोच्नु नसोच्नु होला हेर्ने दर्शकहरूले पनि हैन अब उमाथि मेरो फिलिङ्स छ ममाथि उसको फिलिङ्स छ हैन
अब जस्तै के रे तरकारीमा खुर्सानी बिना तरकारी रोकिदैन भने जस्तो खुर्सानी बिना तरकारी रोकिदैन भन्नु भटेर बिना खुर्सानी रोकि के भन्छन् खुर्सानी बिना भटेर नरोकिने रोकिदैन रोकिदैन भने जस्तो आफ्नो अब जसरी पनि अब त्यो भनेपछि कुसुममा खुशी नै छ मान्छे खुशी हुनुहुन्छ भनेपछि कुसुमलाई जुन खालको आवश्यकता छ नेचुरल आवश्यकता हो तपाईले परिपूर्ति गर्न सक्नुहुन्छ सक्छु अलिकति बताउन मिल्छ खै अब के बताउँछु अब ठीक छ तपाईलाई छोरी मान्छेसँग विवाह नगरिकन हैन छोरी मान्छेसँगै चाहिँ विवाह गर्नु पर्ने छ किन देखियो छोरी अहिले अब सर हजुरले के भन्नुहुन्छ हैन छोरी मान्छेसँग बिहे गर्नु पर्छ छोरी मान्छेसँग गएर उस गर्नु पर्छ त्यस्तो छैन छोरी मान्छेसँग जिन्दगी काट्नु पर्छ त्यस्तो छैन के सर बुझ्नु भने अहिले आफ्नो जिन्दगी काट्नलाई एउटा आत्मिक हैन अब भन अब बुढी नै बनाएर मैले लिएछु हैन उसको र मेरो मन राम्रोसँग उसको र मेरो लाइफ चाहिँ कसरी बनाउने हो कसरी अगाडि लानी हो उसको र मेरो चाहिँ उस हो अरूले अब के भन्दैमा अब त्यस्तो हुन्छ कुसुम तपाईले पनि अब छोरा मान्छेसँग आकर्षित नभइकन उहाँसँगै आकर्षित हुनुको कारण के हो मलाई चाहिँ सानैदेखि नै मेरो बानी त्यस्तै थियो उहाँ जस्तै भन्न मन लाउँथ्यो अनि भन्न मन लाउँदा मम्मीहरूले दाइहरूले सबैले गाडी गर्नुहुन्थ्यो उहाँलाई अनि पछि यो पोखरामा आएँ उसलाई भेटेँ अनि उसैसँग त्यो केटाहरूसित ह्याबिटै नजाने मेरो उसै नजाने मनै नजाने अनि त्यही भएर अनि उसलाई मन पऱ्यो अनि है तपाईँलाई उहाँसँग सम्बन्ध बनाउनुभन्दा पहिला पनि केटाहरूले तपाईँलाई मन पराउने तपाईँले स्याय जान्ने लपसप पऱ्यो कि नै लभ सब त त्यस्तो परेन उहाँ केटाहरूले चाहिँ मलाई धेरै साइट हान्नुहुन्थ्यो अनि केटाहरूको बाबा मम्मीले नै घरमा आएर मेरो मम्मीहरूसित भन्दै हुनुहुन्थ्यो मेरो छोरा यो बिन्तमा बाँच्न सक्दैन सबैले भन्नुहुन्थ्यो तर मलाई ध्यानै जान्थेन मम्मीलाई भन्थेँ कि यससँग बिहे गरिदिन्छ छ नि म मर्छु भनेर यस्तो यस्तो भन्थेँ अनि अहिले हाम्रो प्रीतमसँग सम्बन्ध गर्दै गर्दाखेरि के भन्नुहुन्छ नि घरमा घरमा केही पनि भन्नुहुन्न त्यस्तो स्वीकार्नु भएको छ सबैले स्वीकार्नु भयो प्रीतमको घरबाट स्वीकार्नु भएको छ मेरो घरबाट त स्वीकार्नु भएको छैन किन होला खै रिसाउनु भएको छ घर जानुहुन्छ कि नै बुहारी लिएर एकचोटि गएको अनि के भन्नु गालीगाली त गर्नु भएन नि त्यस्तो दाइहरूसँग कसैसँग भेट भएन आमाले चाहिँ राम्रै ठिकै छ बुहारी ल्याइस् भनेर भन्नुभएको छ भोलि बिहान प्रीतमले घरमा गएर अंश लिनुहुन्छ कि के गर्नुहुन्छ नि बुहारी लिएर गइसकेपछि अंश मेरो छ सर म बिहे नगर्दै मेरो अंश दाइभाइ सर अंश छ मेरो छ है हजुर अनि कतै दाजुभाइहरूले तपाईँलाई त्यो अंश लिएर जान्छ बुहारी ल्याऊ भनेर रिसाउने त होइन नि मैले सर होइन दाजुभाइलाई अंश नदिएर हुन्छ र म पनि त उनीहरू सर जुन आमाको पेटबाट सबै भाइ झरी होइन छ भाइसम्म हामी अनि छोरा सर बसिसकेपछि होइन छोरा भएर बुहारी ल्याइदि ल्याइसकेपछि दाइभाइले पनि अंश नदिने कुरो हुन्न नि त सर ससुराले जानुभएको छ लिएर जानुभएको छैन उहाँलाई गएको छ दुई तिनचोटि धेरैचोटि नै जानु भइसकेछ अनि अब चाहिँ दसैँमा टिकाहरू फुकाइदिने भन्नुभएको छ हजुर अनि तपाईँले घर माइतमा उहाँलाई अथवा ससुराली उहाँले लिएर जाँदाखेरि कति कति मेजमान चाहिँ कस्तो चल्छ एकदम राम्रो नै चल्छ हो हजुर कोखोले के भनेर सम्बोधन गर्छन् उहाँलाई उहाँहरूलाई ज्वाइँ भाइ अनि त्यही नै भनेर के भन्ने चाहिँ हो सबै भन्नुहुन्छ बुहारी भएर भित्रिनु पर्ने प्रीतम ज्वाइँ भनेर जाँदाखेरि होइन सानका साथ जाँदाखेरि त कस्तो एउटा अनुभव सेयर गर्नु न एकदम रमाइलो एकदम रमाइलो अब एउटा भनौँ न अब अरूको नजरलाई त अब केटी नै छु होइन तर पनि म अर्काको छोरी लिएर यसरी ज्वाइँ बनेर जाँदाखेरि म धेरै नै खुसी छु अलिकति सोध्न मिल्छ प्रीतमले योभन्दा पहिला अलिकति 29 वर्षको भइसकेपछि अलिकति हाम्रो दर्शकहरूलाई पनि कता कता शङ्का होला क्या त्यो शङ्काको सुविधा दिनुहोस् हामीलाई कतै योभन्दा पहिला कुसुमलाई फकाउनुभन्दा अथवा त्यो सम्बन्ध कुसुमसँग सम्बन्ध बनाउनुभन्दा पहिले विवाह भएको थियो कि भएको थिएन साँच्चै हो कसम भएको थिएन हजुरको चाहिँ मेरो त भएन त्यस्तो त्यस्तै केही पनि थिएन कति वर्षमा विवाह भयो तपाईँहरूको 18 वर्षमा गर्दै 18 हुँदाखेरि कति वर्ष लभ पऱ्यो हाम्रो धेरै चलेन 1.5 वर्ष चल्न है लभ पर्दाखेरि आउने जाने सँगै बस्ने पनि हुन्थ्यो सबै हुन्थ्यो उहाँ जानुहुन्थ्यो बागलुङ गएर 1 महिना बसेर हामी आउनुभएको है के हुन्थ्यो उता उहाँ भेट्न जाँदाखेरि चाहिँ
Sangai bosne, sangai hirne, sangai khaniye unthe ra. Sangai bosne, sangai sitni, sangai khana hani gati. Me utai thal na ma khana na khai ko bosne ne kela. Jaise gorda kiri kya banu the bua mami chay. Jaise kya bani banu the na. Ramrai ho, fine. Jindagi ramrai jao, sunday banu. Tethi me ergo maya safal ho, sabai litei banu. Hai. Ora pura dekhne samaj le chay kya bande? Samaj le jaise kya bani banu the na. भन्नु हुन्छ केटा मान्छेसँग सँग गएर त के हुन्छ जहिले अहिले जब अहिले मेरो बाबा मम्मीसँग जानुभएछ नि त मेरो मम्मीले नि त धेरै दुःख पाउनुभएछ बाबाले सानैमा म 15 महिनाको हुँदा छोडेर जानुभएको अनि त्यही नै देखेर हामी दुईटामा एकअर्कामा त्यस्तो भएको समाजले केही पनि भन्दैन जे गरेछ राम्रै गरेछ अन्त है हजुर भोलिबिहान अलिकति उहाँ उमेरले पाएको पनि हुनुहुन्छ भोलिबिहान तपाईँभन्दा अझ राम्रै केटी भेटाएर कतै तपाईँले धोका दिनुभयो भने के होला त्यो समयमा अब उहाँलाई मारिदिन्छु मेरो पनि हुन अनि प्रीतम कुसुम त भर्खरकै हुनुहुन्छ भर्खरै 19 वर्ष मात्रै टिक्दै हुनुहुन्छ उहाँ चाहिँ टिनेज नै हो अनि परिपक्व हुनु भएको छैन अब नेपालको विधानले पनि अब त्यो कानुनले पनि 20 वर्ष पारी मात्रै भन्छ विवाह गर्ने चाहिँ होइन उहाँ चाहिँ पनि मेच्योर हुनु भएको छैन भोलिबिहान उहाँले अझै त्यो हुन्छ नि त उहाँको निर्णय उहाँले आफै लिइयो भनेदेखि अथवा उहाँ एउटा छोरी मान्छे हो अझ केटाप्रति कतै केटाप्रति आकर्षण हुनुभयो कतै सम्बन्धमा चिसिँदै गयो भने के गर्नुहुन्छ त्यो बेला म पनि त्यही हो आफ्नो नभएपछि अरूको नै हुन दिन्न त्यस्तो डेन्जर है डेन्जर हो त्यही हो मायामा त्यतिसम्म पागल भइदो रहेछ मायामा साह्रै पागल अब घर गएर यसो कुराकानी गरौँ घरमा खाना बनाउने कसले काम गर्छ कपडा धुने कसले काम गर्छ खाना बनाउने लुगा धुने सबै काम मेरो गर्छ उहाँले चाहिँ त्यही आउने अनि सुत्ने सुत्ने साथी मात्रै हो हजुर सुत्ने भाइ कहिले कसो काममा पनि सघाउनुहुन्छ मैले खाना पकाउनु लाग्यो भने उहाँहरूले भाँडा धोइदिनुहुन्छ मैले पुछा लाउन लाग्यो भने उहाँहरूले यस्तो बडाल दिने भाँडा साँडा धोइदिने गर्नुहुन्छ सबै कुरामा सहयोग गर्नु बोलाउँदाखेरि उहाँले के भनेर बोलाउनुहुन्छ तपाईँले उहाँलाई के भनेर बोलाउनुहुन्छ मैले कहिले कान्छा भन्छु कहिले प्रीतम भन्छु कहिले ऊ बुढो भनिदिन्छु उहाँले चाहिँ मलाई कहिले कुसुम भन्नुहुन्छ कहिले काली भन्नुहुन्छ कहिले सानो भन्नुहुन्छ त्यही सबैभन्दा उहाँले चाहिँ के भनेको मनपर्छ तपाईँलाई मलाई उहाँले सबैभन्दा मन पर्ने सानो भनेको मनपर्छ उहाँले माया तपाईँप्रति होइन नि त उहाँभित्र भएको माया चाहिँ तपाईँलाई कसरी देखाउनुहुन्छ कसरी देखाउने माया पनि त हुन्छ नि त होइन भनिदिनुहोस् न तपाईँले भन्नु न ल भनिदिनुहोस् भनिदिनुहोस् कसरी देखाउनुहुन्छ तपाईँको श्रीमती हुने अब उसलाई अब बोलाएर अब मिठो बोली गरेर खुसी हुन्छ कि होइन केही खानेकुरा अब उसलाई मनपर्ने खानेकुरा ल्याइदिए खुसी हुन्छ कि लाउने कपडाहरू ल्याइदिए खुसी हुन्छ त्यही हो घुर्की लाउने कुसुमले कि प्रीतमले धेरै हो के भन्नुहुन्छ ए छोडेर हिँडिदिन्छु डर लाग्छ कि नै डर लाग्छ छोडेर हिँडिदिन्छु भन्छ रिसाउँदाखेरि तर रिसाउँदा जे जसो भए पनि अनि खुसी भएको बेलामा चाहिँ त्यस्तो त्यो रिस उठ्दाखेरि त होइन सबैका त्यो कतिपयका श्रीमान श्रीमतीहरू मुख छाडाछाड गरेर गाली पनि गर्छन् क्या तपाईँहरूप्रति हुन्छ कि हुन्न हामीप्रति त्यस्तो मुख छाडाछाड हुन्न हुँदैन हजुर हुँदैन उसले चाहिँ मजाले कराए पनि म नबोलेर बस्छु नि त कतै साँच्चै भाग्दै लाग्यो जस्तो लाग्छ यति राम्रै छ अब कसै लैदिने हो कि कपडा धोइदिन अब बिचरा धोइदिन्छ खाना पकाएर खाना दिन्छ कमाएर कसले ल्याउँछ नि कमाएर दुवैजनाले नै दुवैजनाले कमाउन पनि आफै जाने घरको पनि आफै काम गर्ने गर्दाखेरि अलिकति म धेरै ममा धेरै अलिकति अन्याय भयो कि भन्छ लाग्दैन त्यस्तो लाग्दैन छोरी मान्छेको कर्म एकचोटि न एकचोटि भोग्नै पर्छ है त्यस्तो उसै लाग्दैन मलाई अब प्रीतम तपाईँ एउटा छोरा मान्छे अथवा श्रीमान भएको नाताले चाहिँ सोध्छु भोलिबिहान कुसुमलाई बच्चा बच्चीका चाहना पनि होलान् होइन बच्चापछि उनलाई चाहना भयो अथवा हामी बच्चापछि नि बनाम हाम्रो सम्बन्ध तपाईँको सम्बन्ध लङ लास्टिङ गयो भने होइन एउटा छोराछोरी त चाहियो नि त भन्ने कुरा भयो भने त्यो चाहिँ कसरी तपाईँहरूले परिपूर्ति गर्नु अहिले यहाँ उसमा पोखरा मालेपाटनमा हामीले दुईचोटि पनि गरियो बच्चा टेस्ट बेबी गरियो टेस्ट बेबी गरियो दुईचोटिमा नै भएन हाम्रो अनि अहिले चाहिँ फेरि त्यस्तै युज गर्ने भनेपछि टेस्ट बेबी पनि बनाउनु सुरु गरिसक्नु भयो सुरु भइसक्यो दुइटैकै इच्छा अथवा दुइटैको समन्वयन भएर कि
कसले तपाईलाई आजसम्म बाटो भन्दाखेरि केटा भनेर बोलाइन मलाई धेरै जसले अब भाइ नै भन्नुहुन्छ दाई भाइ नै भनेर बोलाउनुहुन्छ अब चिनेका दिदीहरुले दाइहरुले त अब बहिनी भन्नुहुन्छ हैन तर बाहिर हिँदा चाहिँ भाइ नै भन्नुहुन्छ धेरै जसले खुशी लाग्छ भाइ भन्दा कुसुम तपाईले हुन्छ नि त उहाँले अलिकति श्रीमानको दर्जामा राख्नु भएको छ उहाँले चाहिँ अलिकति राम्रो नराम्रो बानी पनि एउटा तपाईहरुका केलाउँ अथवा पोल खोलाखोल गरौ एकछिन जसले गर्दाखेरि तपाईको सम्बन्ध अझै राम्रो प्रगाढ पनि बनोस् हैन अब श्रीमान तपाईको श्रीमान प्रीतमले चाहिँ अलिकति नगर्दै हुन्थ्यो भन्ने खालको के कुरा छ त्यो केटीहरुले बाटोमा हिँड्दा नजिस्काइदिए हुन्थ्यो अनि कोहीसँग पनि नबोल्दै हुन्थ्यो मोबाइल पनि नचलाइदिए भन्ने हुन्थ्यो मलाई मोबाइल अलि धेरै टाइम चलाइराख्यो प्रीतमले भने झगडा गर्नु चाहिँ कुनै धेरैको झगडा गर्छु है कोही तेरो साथीहरूसित बोले होला स्यान्टन सबै भन्दिन्छु धेरै सँगै गर्छ सँगै सँगै अनि राम्रो बानी चाहिँ के छ राम्रो बानी चाहिँ उहाँको सबै राम्रो छ मलाई त सबै राम्रो लाग्छ आफ्नो मान्छे भएर पनि होला सबै राम्रो लाग्छ है अनि प्रीतमलाई चाहिँ अलिकति कुसुमले यति नगर्दै हुन्थ्यो अथवा शंकाका कुराहरू के छ मलाई चाहिँ यस्तो लाग्छ अब यताबाट हिँड्दाखेरि अब कोही केटीहरूसँग अब त्यस्तो नराम्रो मनले बोलिँदैन होइन त्यो शङ्का चाहिँ नगरोस् होइन त्यही हो तपाईँ केटीसँग हिँड्दाखेरि शङ्का नगरिदियोस् नगरिदियोस् त्यस्तो लाग्छ अनि चाहिँ उसको चाहिँ फेरि मलाई कोही केटाहरूसँग नबोलिदियोस् ऊ म बाहेक अरूलाई नहेरोस् त्यस्तो लाग्छ कतै न कतै सायद हेरिदिन्छ कि भन्ने डर त लाग्दो रहेछ हेर्छ कि भन्ने डर त लागिहाल्छ अलिकति सोध्न चाहे हिँड्दाखेरि चट्ट केटाहरू सँगै हुँदाखेरि त अलिकति आकर्षण हुन्छ क्या त्यो विपरीत लिङ्गतर्फ हाम्रो मानवीय स्वभाव नै हुन्छ अलिकति आकर्षण हुन्छ नै त्यो जनरल कुराहरू हुँदैन कहिले काहीँ तपाईँहरूलाई पनि त्यस्तो हुन्छ हुँदैन पुनम के अरे हाम्रो कुसुमलाई चाहिँ केटाहरू देख्ने बित्तिकै आकर्षण हुने अनि प्रीतमलाई चाहिँ केटीहरू देख्ने बित्तिकै केटी केटाहरू देख्दाखेरि आकर्षण हुने हुन्छ साँच्चै हो साँच्चै भन्नु पर्दाखेरि है भोलि अनि त्यस्तो भयो भने के गर्ने त्यस्तो भयो हुन्न मलाई लाग्छ त्यस्तो हुँदै हुन्न भनेर तपाईँ यति राम्रै हुनुहुन्छ केटाले फसाइदिएको भने मन लाएर मुखान लाएर फसाए त त्यति बेलै नै थाहा होला रोएर बस्नुहुन्छ होला नि मर्छु होला म त प्रीतमलाई कोहीले आँखा लगाइदियो केटै मान्छे लगाइदियो भने के गर्ने नि कुसुम मलाई घटिया चटेर मारिदिनु साँच्चै हो त्यत्रो माया लाग्छ है ल हुन्छ हामी अन्तिममा छौँ तपाईँहरूलाई हेरेर बस्नुभएका होइन हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ पहिला हामी प्रीतमसँग सोध्नु चाहिँ मैले दर्शकहरूलाई भन्छु कि होइन यो जोडी चाहिँ भाइरल हुनको लागि यस्तो बोल्या होला यस्तो नसोधिदिनु होला होइन
हामी जस्तै धेरै लुकेका साथीहरू हुनुहुन्छ हैन उहाँहरू पनि बाहिर आउनु पर्छ उहाँहरू पनि हामी जस्तै फुलेर यसरी नै बाहिर आउनुस् हैन यही नै भन्छु हो हाम्रो कुसुम उहाँको त धारावाहिक जान्छ के अब के भन्ने नराम्रो कमेन्ट नगर्दिनु होला हैन अब हामी एकअर्कालाई मन परेन नै त्यस्तो गरेको अनि त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला धेरैले नराम्रो कमेन्ट गर्नुभएको छ नि त धेरैकोमा त्यही भएर त्यस्तो कमेन्ट नगरिदिनु होला हामीलाई एकदम माया गरिदिनु होला माया गरिदिनु ल हुन्छ समय दिनुभयो सम्वाद गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद अनि तपाईँहरूको यो जोडी एकदमै ऐरावतीको पानी जस्तै सधैँभरि सदाबार यो प्रेम चाहिँ बगिरहोस् तपाईँहरूको माया प्रेम अथवा यो जोडीमा सम्बन्धका चिस्यानहरू कहिले पनि नपसुन् कसैका आँखा पनि नलागुन् हामी शुभकामना दिन्छौँ यो समयलाई दिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई धन्यवाद सर